स्पोर्ट मोडमा चेन्ज गरौँ स्पोर्ट मोडमा तपाईँले के फिल गर्नुहुन्छ इन्स्ट्यान्टली साउन्डै चेन्ज हुन्छ क्या तपाईँलाई What is up guys, this is Eastrider Kiran and thank you very much for watching my YouTube channel. So आज चाहिँ एकदमै एक्साइटेड मोडमा छु म सो झ्याप्पै आज चाहिँ भेटेँ यो तरिकाले भूमिका नबाँधी म सुरु गरिरहेको छु अहिले चाहिँ म कहाँ छु भन्दाखेरि इटहरीको CF मोटोमा छु सो फर द फर्स्ट टाइम म कुनै पनि एउटा नयाँ बाइकको अनबक्सिङ हेर्न गइरहेको छु अथवा अनबक्सिङ हामी गर्न गइरहेको छौँ त्यो बाइक भनेको चाहिँ इट्स नन अदर देन CF Moto 150 NK. So very excited guys. So एउटा चाहिँ अलिकति म ढिलो गरेँ एउटा चाहिँ हामीले कम्प्लिट हुन लागिसक्यो हैन सामानहरु फिट गर्नु पर्यो नि त अब अर्को चाहिँ ब्रान्ड न्यू यहाँ छ हैन पुरै बक्समै आइरहेछ सो हामी एकछिनमा गर्छौँ सो यो चाहिँ हामी टोटल सुरुबाटै अनबक्स गर्छौँ के So guys, यो चाहिँ हाम्रो 2019 मोडलको 250 NK हो सो अनि आज हाम्रो झरेको चाहिँ यो 150 हो वाउ लुक एट द टायर अर्को 150 अनबक्स गर्न गइरहेको छु कस्तो घाम लागिरहेछ आज इटहरीमा यस्तो चर्को घाम लागिरहेछ सो एक्साइटेड सो गाइज यो हाम्रो 150 NK मा चाहिँ इन्जिन भनेको चाहिँ सिंगल सिलिन्डर लिक्विड कुल FI हो SOS इन्जिन यसको तपाईले क्यापासिटी भनेको चाहिँ 148.4 cc यसको फ्युल सिस्टम चाहिँ फ्युल इन्जेक्सन चट्ट सिंगल ल रेडी भइहाल्यो यसको फ्युल क्यापासिटी 10 हैन 10 लिटर
सो 10 लिटरको फ्युल क्यापेसिटी छ हैन ट्याङ्कको डिजाइन चाहिँ अति दामी मन पर्छ के मलाई यसको तपाईलाई पावर वाउ एकै सटमा भयो त अटोमेटिक हेडल्याम्प अन हैन हो ओहो दामी रहेछ सो गाइज यसको चाहिँ हेडलाइट चाहिँ बलिनेर हुन्छ हैन अटोमेटिक हेडल्याम्प अन हो यसको अगाडि हामीले सो यो अपसाइड डाउन फक छ रियरमा चाहिँ मोनो सस्पेन्सन साउन्ड तपाईले सुनिहाल्नुभयो हैन यसको ग्राउन्ड क्लियरेन्स 150 mm को ग्राउन्ड क्लियरेन्स छ 150 mm भए पनि कस्तो अग्लो देखिरहेछ क्या ग्राउन्ड क्लियरेन्स यसमा सिट हाइट होचो छ क्या यो चाहिँ मलाई यसको बेस्ट भनेको सिएफ मोटोको अर्को मन परेको भनेको बोथ 250 मा पनि अनि तपाईँलाई 150 मा पनि सिट हाइट चाहिँ होचो छ यसको सिट हाइटको कुरा गर्दाखेरि 775 mm सिट हाइट मात्र हो क्या बाइक एकदमै लाइट छ गाइज यो होइन 135 किलोग्राम मात्र हो यसको तपाईलाई टोटल वेट भनेको यो CS3 रेडियल टायर फ्रन्टमा तपाईलाई फ्रन्टमा ठुलो टायर छ 100/80 17 इन्चको रेडियल टायर पछाडि भनेको 130/70 17 इन्चको रेडियल टायर छ CS3 को रेडियल टायर यसले प्रोड्युस गर्ने पावर भनेको चाहिँ 14.2 bhp अफ पावर 89,000 RPM अनि म्याक्सिमम टर्क भनेको 12.2 न्युटन मिटर अफ टर्क 86,800 RPM प्राइस भनेको 3,21,500 रहेछ तपाईलाई 150 सेगमेन्टमा भेरी गुड अगाडि पछाडि हामीले डिस्क प्लेट छ एबिएस छैन यसको एकछिन इन्स्ट्रुमेन्ट कन्सोल हेर्दियौँ हैन इन्स्ट्रुमेन्ट कन्सोलमा तपाईलाई हामीले देख्छौँ हैन चिटिकेको छ सानो खालको तपाईलाई यहाँ भनेको तपाईलाई यो पेट्रोल यो भनेको न्युट्रलको साइन भयो यहाँ हैन यो तपाईलाई दुईटा मोड छ है हजुर सो यसको मोड दुईटा छ हैन यहाँ देखाउँछ सो गाइज यसको पनि तपाईलाई यहाँ मोड देख्नुहुन्छ यहाँ मोड हैन तपाईलाई यहाँ यसको आरपीएमहरु नै एडजस्ट गर्न मिल्छ आरपीएमहरु पनि मिल्छ वाउ भेरी गुड सेटिङ आयो यो टाइम मिलाउनु भयो टाइम गुड यो आरपीएम भयो आरपीएम बढाउन घटाउन मिल्छ यसलाई बढाउन मन लाग्यो यो बढाउन मिल्छ यो आइडल बस्दाखेरि हैन हजुर ओके लाइट वाउ सो तपाईलाई यो बाइक सानो चिटिकको छ अनि टेक्नोलोजिकली पनि हुन्छ नि धेरै चिजहरु यहाँ मैले देखेको र तपाईले देख्नु हो भने स्विच क्वालिटी डिसेन्ट स्विच क्वालिटी छ हामीले चाहिँ हेर्नुहुन्छ भने तपाईलाई हुन्छ नि एकदमै राम्रो स्विच क्वालिटी छ तपाईले क्लियरली देख्नुहुन्छ तपाईको अटोमेटिक हेडल्याम्प अन अझै तपाईलाई यहाँ ब्राइट हुन्छ तपाईले एक स्टेप गर्नुभयो भने हेडलाइट अझै तपाईको ब्राइट हुन्छ हो वेलकम ब्याक गाइस राइडिङ मोडमा सो यु क्यान सी अमेजिङ ब्रान्ड न्यू तपाईलाई CF Moto 150 NK हैन 150cc अफ लिटरली तपाईलाई बाइक तर यहाँ चढ्ने बित्तिकै फिल चाहिँ तपाईले ठुलै बाइक जस्तो देख्नुहुन्छ किन भन्दाखेरि तपाईलाई फर्स्ट मेरो इम्प्रेसन भनेको तपाईलाई यसमा के नै मलाई दामी लाग्यो भन्दाखेरि जुन तपाईको सिटिङ पोस्चर छ र तपाईको ह्यान्डल बारको जुन डिस्टेन्स छ एकदम अप्टिमम लेभलमा छ कुनैको चाहिँ तपाईले यति नजिक हुन्छ कुनैको चाहिँ अति टाढा हुन्छ के त्यसले गर्दाखेरि चाहिँ ठ्याक्क अप्टिमम लेभलमा छ जसले गर्दा चाहिँ तपाईको सिटिङ पोस्चर दामी मेन्टेन गरिदिन्छ वाउ लेट्स गेट स्टार्टेड गाइज ए मैले के गरेँ भन्दाखेरि तपाईलाई के हुन्छ भन्दाखेरि यसको जुन तपाईले स्ट्यान्ड साइड स्ट्यान्ड चाहिँ तपाईलाई जस्तै मैले न्युट्रलमा स्टार्ट गरेँ अनि साइड स्ट्यान्ड चाहिँ अनै भइरहेको रहेछ के तपाईले गियर हाल्नुहुन्छ बाइक अटोमेटिकली अफ हुन्छ के सो यो सिस्टम छ यसमा एफआई अहिले केही भएन नि त हैन लेट्स गेट स्टार्टेड गाइज वाउ म्यान आमा यार बाइक त क्या लाइट के आई लभ द साउन्ड तपाईलाई 150cc मध्येमा तपाईलाई अलिक साउन्ड प्रोड्युस गर्ने यो बाइक जस्तो लाग्यो मलाई एकदमै साउन्ड प्रोड्युस गरिरहेछ सो अब म मोड चेन्ज गर्छु यहाँ तपाईले देखि सक्नुहुन्छ वेलकम टु इकोनोमी मोड यस इकोनोमी मोडमा तपाईलाई एकछिन राइड गरौँ हैन तपाईले
गियर इन्डिकेटर देख्न सक्नुहुन्छ यहाँ मजाले हैन गियर पोजिसन स्पिडोमिटर भयो हैन ओडोमिटर माथि भयो सो दिस इज द ब्रान्ड न्यू बाइक गाइज फर द फर्स्ट टाइम मै हो हैन यो बाइकलाई चाहिँ तपाईलाई हुन्छ नि अहिले फिटिङ गरेर निकाल्दै गरेको आमामा तपाईलाई 14.2 bhp अफ तपाईलाई पावर छ र पनि हुन्छ नि क्वाइट तपाईलाई पञ्ची छ के बाइक त अति लाइट के सिटीको लागि त बाइक त सही छ स्पोर्ट मोडमा चेन्ज गरौँ स्पोर्ट मोडमा तपाईले के फिल गर्नुहुन्छ इन्स्ट्यान्टली साउन्डै चेन्ज हुन्छ क्या तपाईलाई मैन क्या स्मुथ यार सो तपाईले टकिङ अबाउट लुकिङ ग्लास एकदम वाइड लुकिङ ग्लास छ म्याचिङ लुकिङ ग्लास छ हुन्छ नि समथिङ डिफ्रेन्ट लुकिङ ग्लास छ अनि गियर इन तपाईलाई मेन भनेको चाहिँ मैले बाइकमा एकदमै तपाईलाई हुन्छ नि आई लभ दिस इज हुन्छ नि वाइड ह्यान्डल बार स्ट्रेट ह्यान्डल बार तपाईलाई अगाडि हुन्छ नि चिटिकेको सानो तपाईलाई यसको इन्स्ट्रुमेन्ट कन्सोल छ तर एभ्री इन्फर्मेसन तपाईले देख्नुहुन्छ है सस्पेन्सन क्वाइट स्टिफ सस्पेन्सन छ हैन त्यस्तो तपाईलाई लचकदार खालको सस्पेन्सन त छैन तर पनि स्ट्रेट बाइक 150cc सेगमेन्टमा इट्स मोर देन इनफ भनेर भन्छु म सिट तपाईलाई स्पेसी छ हैन म चाहिँ अलिकति सानो सानो खालको भएर पनि मलाई चाहिँ एकदम स्पेसियस नै लाग्यो कतिजनाले अलिकति तपाईले सिटमा कम्प्लेन गर्न सक्नुहुन्छ हैन सिट अलिकति हार्ड जस्तो लाग्छ तपाईलाई तर तपाईँ युज टु हुनुहुन्छ यसको तपाईलाई हुन्छ नि बनावटै त्यस्तै खालको प्लस गियर स्मुथ 6 गियर छ हैन दामी छ नि तपाईलाई 150cc सेगमेन्टमा लगभग यतिको पावरफुल भनेको चाहिँ तपाईले बाइकहरु पावरफुल भने चाहिँ 150 सेगमेन्टमा यतिको टेक्नोलोजिकली इक्विप बाइक हुन्छ नि हामी बिरलै देख्ने गर्छौं हुन त अब आजकल त मार्केटमा आउँदैछ यसमा ल्याकिङ भनेको चाहिँ एबिएस ल्याक भएको छ हैन यस्तोमा इकोनोमी मोड लगाम हैन तपाईले मोड चेन्ज गर्ने बित्तिकै तपाईले यहाँ वेलकम टु भनेर भनिहाल्छ के कुन मोड भनेर तपाईले तब सिटिङ पोस्चर कस्तो छ भन्दाखेरि एकदमै अपराइट सिटिङ पोस्चर छ हैन ठाडो भएर तपाईले यो बाइक कुदाउन सक्नुहुन्छ सस्पेन्सन अलिकति स्टिफ सस्पेन्सन छ स्ट्रेट बाइकमा हैन तपाईलाई सिट अलिकति हार्ड जस्तो लाग्न सक्छ सुरुमा तर तपाईले युज टु भइहाल्नुहुन्छ अर्को मैले 250 के यहाँ देखिरहेको छु हाम्रो ब्रदरहरु हुन्छ नि अहिले त तपाईलाई एउटा हुन्छ नि तपाईलाई सीएफ मोटोको तपाईलाई एउटा कम्युनिटी नै बनिसक्यो के अब पूर्वाञ्चलमा हिजो म रामपुर भिजिटमा गएको थिएँ रामपुरमा मैले तपाईलाई दुईटा सीएफ मोटो एनके देखेँ हैन 150cc को हामी आयौं बाइक ठीक छ एकदमै गियर 2 हैन हामी 1 गियरमा लगाऊ गियर तपाईले देख्नुहुन्छ साइड इन्डिकेटर भयो एडजस्ट गर्ने भयो एभ्री इन्फर्मेसनहरु यहाँ छँदैछ दामी छ बाइक सो तपाईले यसको की पनि यहाँ छ हैन इन्जिन किल स्विच इन्जिन हुन्छ नि स्विच भयो तपाईलाई हर्न एकदम लाउड हर्न छ बाइक इज सुपर